साथीहरु नमस्कार। आज हामी 2078 भाद्र 30 गते बुधबारको गोरखापत्र ई-पेपरमा समेटिएको लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तरहरू लिएर जुटेका छौं। 2078 भाद्र 30 गतेको बुधबारको गोरखापत्रमा रहेका। ल हेरौं है। पहिलो प्रश्न, अर्थमन्त्री जनार्दन शर्माद्वारा विक्रम सम्वत 2078 भदौ 25 मा संघीय संसदको प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरिएको बजेट प्रतिस्थापन बजेटको राशि कति रहेको छ? रु 16 खर्ब 32 अर्ब 83 करोड। 16 खर्ब 32 अर्ब 83 करोड। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेटभन्दा यो बजेट करिब 15 अर्ब रुपियाँले कमी रहेको 2078 जेठको 15 गते अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा प्रस्तुत बजेटको राशि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँ रहेको थियो। आय व्ययको विवरण, चालु खर्चमा 6 खर्ब 77 अर्ब 79 करोड, यो भनेको 41.52% हुन्छ। पुँजीगत खर्चमा 3 खर्ब 78 अर्ब 10 करोड, यो भनेको 23.16% हुन्छ। वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 89 अर्ब 44 करोड, यो भनेको 11.6% र वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 87 अर्ब 30 करोड, त्यो भनेको 23.72%। यसरी चालु खर्च 41.52%, पुँजीगत खर्च 23.16%, वित्तीय व्यवस्थापन खर्च 16.6% र वित्तीय हस्तान्तरण खर्च 23.72%। अब त्यस्तै गरी अर्को हेरौँ, स्रोत व्यवस्थापन। स्रोत व्यवस्थापनलाई कसरी गरिएको छ त भन्दा, राजस्व चाहिँ 10 खर्ब 50 अर्ब 82 करोड उठाउने अनुमान गरिएको छ। वैदेशिक अनुदान 59 अर्ब 92 करोड उठाउने अनुमान गरिएको छ। वैदेशिक ऋण 2 खर्ब 83 अर्ब 9 करोड अनुमान गरिएको छ भने आन्तरिक ऋण 2 खर्ब 39 अर्ब उठाउने अनुमान गरिएको छ। वित्तीय हस्तान्तरणतर्फ विनियोजित बजेटमध्ये चालु खर्चमा समानीकरण अनुदान सहित रु 3 खर्ब 25 अर्ब 75 करोड 84.11% र पुँजीगत तर्फ रु 61 अर्ब 55 करोड भनेको 15.89% रहेको। बजेटका उद्देश्यहरू यहाँनिर हेरौँ। विद्यमान बहुआयामिक गरिबीको न्यूनीकरण गर्ने, अर्थतन्त्रको पुनरुत्थान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने। त्यस्तै अर्को बुँदामा संविधानले परिकल्पना गरेअनुसार समावेशी र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने। अनि बजेटका विशेषतामा हेरौँ। बजेट मार्फत सरकारले 7% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको, मूल्य अभिवृद्धि 6.5% मा सीमित गर्ने लक्ष्य राखेको, मृगौला प्रत्यारोपण गरेका क्यान्सर रोगी, मेरुदण्ड पक्षघातका बिरामीलाई मासिक 5,000 रुपियाँ उपलब्ध गराइने, राजनैतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारका लागि जीवन वृत्ति बापत मासिक 3,000 प्रदान गरिने, कोभिड महामारीमा रोजगारी गुमाएका 5 लाख परिवारलाई 10,000 रुपियाँका दरले राहत स्वरूप प्रति परिवार एकपटक सहयोग प्रदान गर्ने। यो सहयोग 2068 असोज महिनाभित्र वितरण गरिसक्ने सरकारी लक्ष्य। 2078 असोज महिनाभित्र वितरण गरिसक्ने सरकारी लक्ष्य। प्रत्येक स्थानीय तहमा 500 जनालाई बिना धितो ऋण प्रदान गर्ने कार्यक्रम। प्राविधिक विधामा अध्ययन गर्ने कक्षा 12 सम्मका विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रम सबै प्रदेशका केही विद्यालयमा नमुनाका रूपमा सुरुवात गरिने। 300 भन्दा बढीलाई रोजगारी दिने उद्योगलाई राहत प्रदान गरिने। कृषि बीमाको प्रिमियमको अनुदान वृद्धि गरी 80% कायम गरिएको। निरन्तर घाटामा गएका सार्वजनिक संस्थालाई संरचनागत र व्यवस्थापकीय सुधार गरी सञ्चालन गर्ने, खारेज गर्ने वा अन्य विधिबाट व्यवस्थापन गर्ने नीति लिइने। 200 मेगावाट माथिका जलाशय तथा अर्ध जलाशययुक्त विद्युतीय आयोजनाले व्यापारिक कारोबार सुरु गरेको मितिले पहिलो 15 वर्षसम्म पुरै र त्यसपछिको 6 वर्षसम्म 50% आयकर छुट पाउने। 2078 चैतसम्म मेलम्ची खानेपानी आयोजनालाई पुनर्निर्माण गरिसक्ने। प्रत्येक प्रदेशमा कम्तीमा एउटा शैक्षिक उत्कृष्टता केन्द्र स्थापना गर्ने।
काठमाडौँ उपत्यकामा 10 स्थानमा सुपथ र सुलभ खानाको व्यवस्था गरिने, धार्मिक सङ्ग्रहालय स्थापना गरिने भनेर बजेटको विशेषताहरू हेर्यौँ। अब प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सही जवाफ हो सेप्टेम्बर 8। सन् 2021 को नारा के थियो? मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता, प्रविधि प्रयोगको असमानतामा न्यूनता। प्रश्न नम्बर 3, राष्ट्रिय जनगणना 2078 का लागि संशोधित कार्यतालिका अनुरूप तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2078 कार्तिक 26 देखि मङ्सिर 9, विक्रम सम्वत 2078 को भदौ 21 को मन्त्री परिषद बैठकले सो मिति तय गरेको। प्रश्न नम्बर 4, सरकारले पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय कहिले गरेको हो? 2078 भदौ 21 गते। प्रश्न नम्बर 5, 18औं निजामती दिवस 2078 को नारा के रहेको छ? व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। विक्रम सम्वत 2013 भदौ 22 गते नेपालमा पहिलो पटक निजामती सेवा ऐन जारी भएको दिनको सम्झनामा हरेक वर्ष भदौ 22 गतेको दिनलाई निजामती सेवा दिवसका रूपमा मनाउने गरिएको। यो दिवस 2061 देखि मनाउन थालिएको। प्रश्न नम्बर 6, गिनिज बुकमा नेपालको विद्रोह गरी सत्ता कब्जा गरिएको कहिले गरे? गिनीमा सेनाले विद्रोह गरी सत्ता कब्जा कहिले गरेको हो भन्दा सन् 2021 को सेप्टेम्बर 5 मा। गिनीमा सेनाले विद्रोह गरी सत्ता कब्जा कहिले गरेको हो? सन् 2021 को सेप्टेम्बर 5 मा। प्रश्न नम्बर 7, ग्रिन डिल अफ द इयर 2021 को उपाधि प्राप्त गर्ने नेपाली ब्याङ्क कुन हो? एनएमबी ब्याङ्क। सिङ्गापुरको एसियन ब्याङ्किङ एन्ड फाइनान्स पत्रिकाले पुरस्कृत गर्ने कर्पोरेट एन्ड इन्भेस्टमेन्ट ब्याङ्किङ अवार्ड श्रेणी अन्तर्गत एनएमबी ब्याङ्कले सो उपाधि प्राप्त गरेको। प्रश्न नम्बर 8, भारतको कलिङ लिटरेरी फेस्टिभल 2020-21 का लागि प्रदान गरिएको केएलएफ बुक एवार्ड्स प्राप्त गर्ने नेपाली को हुन्? बसन्त चौधरी, उद्योगपति तथा साहित्यकार बसन्त चौधरी। प्रश्न नम्बर 9, निजामती सेवा दिवस 2078 का अवसरमा उत्कृष्ट निजामती सेवा पुरस्कारबाट पुरस्कृत हुने निजामती कर्मचारी को हुन् भन्दा 1 नम्बरमा विमल पौडेल, सह रजिस्ट्रार सर्वोच्च अदालत, डाक्टर किरण रूपकेती, सहसचिव राष्ट्रिय योजना आयोग, राजेन्द्र कुमार केसी, सहसचिव अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विष्णुदत्त गौतम, सहसचिव संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, डाक्टर भीमसिंह तिङकरी, निर्देशक स्वास्थ्य सेवा विभाग, हरिशंकर गेवाली, उपन्यायाधिवक्ता महान्यायाधिवक्ताको कार्यालय, नेत्रप्रसाद पौडेल, निर्देशक महालेखा परीक्षकको कार्यालय, सुमना अर्याल वाग्ले, निर्देशक भूमि व्यवस्था तथा अभिलेख विभाग, छविलाल सुवेदी, प्रमुख प्रशासकीय अधिकृत बेनी नगरपालिका म्याग्दी, कमला ढकाल काफ्ले, नायब सुब्बा महिला तथा बालबालिका विभाग। त्यस्तै सो अवसरमा निजामती सेवा पुरस्कारबाट सम्मानित हुने 30 जना निजामती कर्मचारीमा लक्ष्मी कुमारी बस्नेत, सहसचिव ज्ञानराज सुवेदी, सहसचिव कौशल चन्द्र सुवेदी, सहसचिव विष्णु प्रसाद शर्मा, सहसचिव दिलीप कुमार गौतम, उपसचिव भोला प्रसाद चापाकाई, उपसचिव शान्ता नेपाली मरासिनी, उपसचिव डाक्टर भोजराज शर्मा काफ्ले, उपसचिव गुरुप्रसाद वाग्ले, उपन्यायाधिवक्ता विपुल कुमार लालदास, सिनियर डिभिजन इन्जिनियर सूर्यप्रसाद सापकोटा, उपसचिव केदार प्रसाद नेपाल, सिनियर डिभिजन इन्जिनियर विज्ञान बन्जारा, नापी अधिकृत प्रमिला वाग्ले, कृषि विकास अधिकृत कुलशेखर अर्याल, शाखा अधिकृत शीला गेवाली, सहायक वन अधिकृत सुजित कुमार सिंह, कर अधिकृत महेश विक्रम लागेजु, शाखा अधिकृत भक्ति प्रसाद भट्टराई, लेखा अधिकृत भेषराज पन्थ, प्रमुख प्रशासकीय अधिकृत विन्ध्या कार्की, लेखा अधिकृत जलेश्वर राम, शाखा अधिकृत जिज्ञासा राई, याङखुरुङ, इन्जिनियर भरत प्रसाद तिमिल सिन्हा, टाइपिस्ट नासु उत्तम खनाल, वरिष्ठ मुद्रण सहायक खडानन्द पौडेल, कम्प्युटर अपरेटर केआई सिंह,
गलान नायब सुब्बा, राम नरेश शाह नायब सुब्बा, अमरसिंह लामा कार्यालय सहयोगी र सूर्य प्रसाद अगस्ती कार्यालय सहयोगी। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोष IUCN को रेड डाटा बुक लिस्टमा संवेदनशील सूचीमा समावेश सन् 2021 जनवरी नेपालका 2 चराका प्रजाति कुन कुन हुन् भन्दा राग महाचिल र कुरारी फ्यालफ्याले। राग महाचिल र कुरारी फ्यालफ्याले 2वटा चराको प्रजाति IUCN को रेड डाटा बुकमा समावेश गरिएको। त्यस्तै प्रश्न नम्बर 11, नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? कोसेटप्पो वन्यजन्तु आरक्ष। प्रश्न नम्बर 12, विश्वको सबैभन्दा लामो ट्रेकिङ रुट द ग्रेट हिमालयन ट्रेल रुट कुन देशमा रहेको छ भन्दा नेपालमा भनेर लेख्यो। प्रश्न नम्बर 13 मा नेपालमा सन् 2030 सम्म कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 14%। कुपोषणलाई सन् 2025 सम्म 24%मा र सन् 2030 सम्म 14%मा झार्ने लक्ष्य राखिएको। नेपालका बालबालिकामा यसको दर घट्दो क्रममा रहेको। सन् 2001 मा 57% रहेको कुपोषण दर सन् 2016 मा 36%मा झरेको। नेपाल जनसङ्ख्याकीय तथा स्वास्थ्य सर्वेक्षण 2016 अनुसार 5 वर्ष मुनिका बालबालिका मध्ये 36%मा कुपोषण, 27%मा कम तौल र 10%मा ख्याउटेपना रहेको। 5 वर्ष मुनिका बालबालिकाको अधिकतम तौल 1.2%, प्रजनन उमेरका महिलामा दुब्लोपना 17% रहेको। राष्ट्रिय सूक्ष्म पोषक सर्वेक्षण 2016 अनुसार नेपालका 32% किशोर किशोरीमा भोकमरी जोखिमका कारण पुड्कोपन देखिएको। त्यस्तै 23% किशोर र 14% किशोरीमा दुब्लोपन देखिएको। कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि 5 वर्षे बहुवर्षीय पोषण योजना कार्यान्वयनमा ल्याइएको। पहिलो योजना सम्पन्न पछि अहिले दोस्रो चरणको 5 वर्षे 2018 देखि 2022 योजना कार्यान्वयनमा भएको। प्रश्न नम्बर 14, गुराँसे पोखरी कहाँ रहेको छ? ताप्लेजुङको मेरिङदेन गाउँपालिकामा। प्रश्न नम्बर 15, वैदेशिक रोजगारीसँग सम्बन्धित गुनासो सुन्ने सरकारले कल सेन्टरको सञ्चालन कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2075 को चैत्र 18 गते, 2075 को चैत्र 18 गते। प्रश्न नम्बर 16, नेपाल र म्यानमार बीच व्यापार र लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? 2075 मङ्सिर 14 गते, 2075 मङ्सिर 14 गते, सन् 2018 नोभेम्बरको 30। प्रश्न नम्बर 17, नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 29 गते। प्रश्न नम्बर 18, काठमाडौँ उपत्यकाको कुन ठाउँलाई अशोक पतन पनि भनिन्थ्यो? पाटनलाई अशोक पतन पनि भनिन्थ्यो। सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको हो? 2075 को भदौ 25 गते। प्रशान्त महासागरमा एल निनोको प्रभाव बढ्दा नेपालको मनसुनमा कस्तो प्रभाव पर्ने गरेको पाइन्छ भन्दा मनसुन कमजोर भई न्यून वर्षा हुन्छ भन्यो। प्रश्न नम्बर 21, नेपाल सरकारले विदेशी मुलुकसँग लगानीका लागि द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिप्पाको सट्टा कुन ढाँचा लागू गर्न थालेको छ? द्विपक्षीय लगानी सम्झौता BIA। प्रश्न नम्बर 22, नेपालको कुन ठाउँमा सारस प्रजनन केन्द्र रहेको छ? कपिलवस्तुमा। प्रश्न नम्बर 23, नेपालमा ISO 9001-2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो जलविद्युत कम्पनी कुन हो? चिलेमे हाइड्रो पावर। ISO 9001-2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो सरकारी कार्यालय जिल्ला प्रशासन कार्यालय रूपन्देही विभागमा राहदानी विभाग र वाणिज्य ब्याङ्कमा नोबेल ब्याङ्क रहेका भन्यो। प्रश्न नम्बर 24, G20 को स्थापना कहिले भएको? G20 को स्थापना कहिले भएको भन्दा सन् 1999 को सेप्टेम्बर 26। यो सबै प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ। यो गोर्खापत्र पेपरबाट लिएका हौँ हामी यो सबै चिजहरू। यतिन्जेल सुनिबस्नुभयो। धन्यवाद।